नमस्कार सबैलाई स्वागत छ आजको यस क्लासमा र आज हामी हेर्दैछौँ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट र त्यसको प्रुफ। र एउटा कुरा म भन्न चाहन्छु, यो भेक्टर च्याप्टरबाट सबभन्दा इम्पोर्टेन्ट क्वेसन यदि दुईटा आयो भने लङ क्वेसन कि त यसको प्रुफ आउँछ कि त ट्रायंगल ल अफ भेक्टर एडिसनको प्रुफ आउँछ। ट्रायंगल ल अफ भेक्टर एडिसनको प्रुफ मैले पहिल्यै सिकाइसकेको छु। अब आज हामी प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट र प्रुफलाई राम्रोसँग बुझ्ने काम गर्छौँ। सो लेट्स स्टार्ट विदाउट एनी टाइम वेस्ट। सो फर्स्टमा हामीसँग एउटा फिगर छ। यो प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ भनेदेखि, जस्तै हामीसँग एउटा प्यारालेलोग्राम छ अरे है, हामीसँग के छ, एउटा प्यारालेलोग्राम छ, त्यसको चारवटा साइड्स हुन्छ। चारवटा साइड्स मध्ये कुनै दुईटा साइड लिनुस् रे। कतिवटा साइड लिनुस्? दुईटा साइड लिनुस्। जस्तै मैले यो साइड र यो साइड लिएँ। जस्तै मैले नाम दिएँ ओ ए आर बी भनेर दिएँ। मैले दुईटा साइड लिएँ, एउटा ओए र एउटा ओबी है त। अनि दुईटा साइड यसरी लिनु पर्यो कि त्यो दुईटै एकअर्काको अपोजिट डाइरेक्सनमा जानु पर्यो। मतलब यसरी आउनु भएन, यसरी आउनु भएन। सो कस्तो हुनु पर्यो? अपोजिट डाइरेक्सनमा जानु पर्यो है। यसरी यदि साइड लिएको छ भने यो दुईटा भेक्टरको रिजल्टेन्ट भेक्टर यो प्यारालेलोग्रामको डायगोनलले दिन्छ। बस प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनले यति भन्छ। म फेरि भन्छु एकचोटि। फर्स्टमा हामीले दुईटा भेक्टर लिन्छौँ। कसरी लिन्छौँ? प्यारालेलोग्रामको दुईटा साइड लिन्छौँ र दुईटा साइड एकअर्कासँग जोडिएको हुनुपर्छ। त्यसपछि दुईटै भेक्टरको डाइरेक्सन कस्तो हुनुपर्छ? एकअर्काको अपोजिटमा जानुपर्छ। यदि त्यस्तो छ भने यो दुईटा भेक्टरलाई एड गरिसकेपछि रिजल्टेन्ट जुन आउँछ त्यसलाई हाम्रो प्यारालेलोग्रामको यो डायगोनलले दिन्छ। सो दिस इज अल अबाउट द प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। सो यसलाई राम्रो ल्याङ्ग्वेजमा कस्तो भनिँदो रहेछ, यहाँ मैले लेखेको छु, इफ टु एडजेसेन्ट साइड्स अफ अ प्यारालेलोग्राम, एडजेसेन्ट साइड्स भनेको यो दुईटा साइड्सहरू इन द अपोजिट अर्डर। अपोजिट अर्डर भनेको यो र यो एकअर्कासँग अपोजिट हुन्छ। रिप्रेजेन्ट्स द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ टु भेक्टर्स, दुईटा भेक्टरलाई रिप्रेजेन्ट गर्छ भनेर भन्न खोजेको। देन त्यसो भए त्यसको जुन डायगोनल छ नि, डायगोनलले म्याग्निट्युड एन्ड डाइरेक्सन अफ द रिजल्टेन्ट भेक्टर दिन्छ। बस यसले यति नै भन्छ। सो दिस इज अबाउट द स्टेटमेन्ट अफ द प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन। अब म जान्छु यसको प्रुफमा, विच इज वान अफ द भेरी इम्पोर्टेन्ट क्वेसन फर एक्जामिनेसन। हतपति भेक्टरबाट लङ क्वेसनहरू चाहिँ आउँदैन, तर यदि आयो भने कि त यसको प्रुफ आउँछ कि त ट्रायंगल ल अफ भेक्टर एडिसनको प्रुफ आउँछ। सो लेट्स स्टार्ट द्याट। सो प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको जुन प्रुफ छ नि, त्यसको प्रुफ हाम्रो सेम ट्रायंगल ल अफ भेक्टर एडिसनकै हो, तर कसरी हो अलिकति सुरुमा फरक छ, त्यो म हजुरहरूलाई गरेर देखाइदिन्छु है त। सो फर्स्टमा त हामीले एउटा फिगर बनाउँछौँ। जस्तै नाम दिउँ ओएबिसी भनेर दिउँ। अब यसलाई हामीले मान्छौँ एउटा भेक्टर, यसलाई एउटा भेक्टर मान्छौँ, यसलाई अर्को भेक्टर मान्छौँ। सो यसलाई मानौँ ए भेक्टर, यसलाई मानौँ बी भेक्टर र यसलाई मानौँ आर भेक्टर है त। सो भेक्टरको यो सर्ट फर्म लेखायो, विच इज अ भेरी भेरी सिम्पल थिङ। र त्यसपछि यो फिगरलाई हामीले के गर्न मिल्छ भने नि, यो जुन भेक्टर छ नि यहाँको, यो भेक्टरलाई यता पनि ट्रान्सफर गर्न मिल्छ। किनभने हामीले पहिले सिकिसकेका छौँ। जस्तै एउटा भेक्टर यहाँ छ अरे, अनि यसलाई हामीले सिफ्ट गरेर यता ल्याइदियो भने पनि त्यो भेक्टरमा केही पनि चेन्ज हुँदैन, त्यो दुईटालाई एउटै भेक्टर भन्न पाइन्छ भनेर हामीले सिकिसकेका छौँ। यदि त्यसको एङ्गल चेन्ज गरेन भने यहाँ पनि एङ्गल यति नै हुनु पर्यो, यहाँ पनि एङ्गल चाहिँ यति नै हुनु पर्यो है। सो त्यसो भए यसलाई यता लान हामीले मजाले मिल्छ। सो त्यही गरौँ। अर्को एउटा फिगर बनाउँछु म, यसको इक्विभ्यालेन्ट। सो त्यसको लागि
जस्तै ओ ए सी बी यो हाम्रो ए भेक्टर हो, यहाँसम्म मात्र ए भेक्टर है, फेरि झुक्किनु भएन नि। अनि मैले यसलाई यहाँबाट यसरी प्रोड्युस गर्छु परपेन्डिकुलर, र यसको नाम राखौँ केही न केही राखौँ, ओएबिसिडी भनेर राखौँ है त, जे राख्दा पनि हुन्छ नाम, आफ्नो इच्छा हो त्यो। अनि यो बी भेक्टर थियो, त्यसपछि यो बी भेक्टर हो भने यो पनि बी भेक्टर नै हो। अब हामीलाई प्रुभ गर्न एकदमै सजिलो हुन्छ है त। सो म अलिकति ल्याङ्ग्वेज पनि लेखाइदिन्छु यहाँ, हजुरहरूलाई एक्जामको लागि सजिलो हुन्छ भनेर मैले ल्याङ्ग्वेज पनि लेखाइदिन्छु। Let us consider a parallelogram OACB where side OA represents a vector and side OB represents बी भेक्टर है त। यतिसम्म मैले लेखेँ। अनि त्यसपछि अरू कुराहरू पनि यहाँ हेरौँ। लेट अस एक्सपान्ड भनेर भनौँ। लाइन सिडी परपेन्डिकुलर टु ओडी, यहाँबाट एउटा लाइन एक्सपान्ड गरौँ जुन ओडीसँग परपेन्डिकुलर छ है त। त्यो किन गरे भने त्यसले गर्दा हामीलाई अहिले धेरै सजिलो हुन्छ। अनि त्यसपछि दुईटा एंगल पनि चाहिन्छ हामीलाई, एउटा यो एंगल एउटा यो एंगल। अब दुईटाको नाम हामीले लेख्छौँ, अब जे लेख्दा पनि हुन्छ, तर मैले चाहिँ सजिलोको लागि अल्फा र थीटा भनेर लेख्दिएँ है त। हजुरहरूले जे लेखे पनि हुन्छ, यो त यसलाई अल्फा यसलाई थीटा यसलाई थीटा यसलाई अल्फा यसलाई थीटा बीटा जे लेखे पनि हुन्छ, आफ्नो इच्छा है। सो यहाँसम्म पनि हामी क्लियर भयो। सो त्यसपछि लेट अल्फा बी द एंगल बिट्विन OC and OA and theta be the angle between AC and AD। ओके, यो भयो हाम्रो ल्याङ्ग्वेज। सो यहाँसम्म हामीले बस यो फिगरलाई एक्सप्लेन मात्रै गरे हो, अहिलेसम्म हामीले के पनि गरेका छैनौँ। यहाँ फिगरमा जे जे छ त्यो कुरालाई हामीले बस एक्सप्लेन मात्रै गरेको है त। अब यसको प्रुफ हामी सुरु गर्छौँ। यसको प्रुफको लागि हामीले ठ्याक्कै ट्रायंगल ल अफ भेक्टर एडिसनमा जे गरेका थियौँ नि सेम त्यही काम गर्छौँ, किनभने यति भागलाई मात्रै हेऱ्यो भने त यो त ट्रायंगल हो नि त। सो हामीले पहिला जुन प्रुफ गरेका छौँ सेम त्यही प्रुफ गर्छौँ है त। नाउ इन ट्रायंगल एडीसी, ओके, यो एडीसी ट्रायंगलमा ध्यान दिएर हेरौँ। एडीसी भनेको यो ट्रायंगलमा ध्यान दिएर हेरौँ है त। सो एसी भनेको बी भेक्टर हो, एसी भनेको कुन भेक्टर हो? बी भेक्टर हो। त्यसो भए एडी भनेको के हो? एडी भनेको, अब यदि यसमा हामी कन्फ्युज हुन्छौँ भने म एउटा चिज सिकाउँछु हजुरहरूलाई। त्यो के हो भने हामीले पहिला सिक्या हुनुपर्छ। यो सपोज यो एंगल थीटा छ है, अनि यसको नाम एबीसी हो अरे। अब यो जुन हाइपोटेन्युस छ नि, हाइपोटेन्युस भनेको एसी हो है, यहाँसम्म ठिक छ। अब यो जुन एबी छ नि, एबी भनेको थीटाको अपोजिट छ कि थीटा सँगै छ? थीटा सँगै छ। थीटा सँगै छ भने त्यसले जहिले पनि कस लिन्छ। सो त्यो हुन्छ एसी कस थीटा। यो एकदमै इम्पोर्टेन्ट चिज है, ध्यान दिएर सुन्नुहोस्। म फेरि भन्छु, थीटा भन्ने कुराको सँगै छ कि अपोजिट छ? यो एबी भन्ने कुरा थीटाको सँगै छ। सँगै भएको कुराले जहिले पनि कस लिन्छ। के लिन्छ? कस लिन्छ। सो हामीले त्यसलाई एसी कस थीटा भनेर लेखौँ। अब बीसी भने के होला? त्यसो भए यो बीसी भन्ने चिज थीटाको अपोजिट छ, अपोजिटले जहिले पनि साइनलाई लिन्छ। सो हामी वी गेट एसी साइन थीटा। सो त्यसै गरी एडी भनेको थीटाको के छ? सँगै छ, सँगै छ भने त्यसले कसलाई लिन्छ। सो वी गेट एसी कस थीटा। यो हामीले लेख्न पाउँछौँ। एडी भनेको एसी कस थीटा भनेर लेख्न पाउँछौँ। एन्ड सिडी भनेको के हो?
सिडी भनेको थीटाको अपोजिट छ भने साइन थीटा हुन्छ मतलब एसी साइन थीटा है त यहाँसम्म पनि हामी एकदमै क्लियर छौं अनि अर्को कुरा एसी भनेको के हो एसी भनेको त बी को म्याग्निट्युड हो त्यसैले त्यसलाई बी मात्रै भनेर पनि लेख्न पाइन्छ बी cos थीटा अनि यसलाई इक्वल टु बी sin थीटा भनेर पनि लेख्न पाइन्छ है त सो यहाँसम्म हामी क्लियर छौं बस यो ट्रायंगललाई हामीले चलाएको मात्रै अब नाउ magnitude of the diagonal is यो जुन डायगोनल छ नि त्यसको म्याग्निट्युड कति हुन्छ हेरौँ त ओसी भनेको के हुन्छ पाइथागोरस थ्योरम अनुसार यो यसको स्क्वायर र यसको स्क्वायर यिनीहरुलाई के भन्छ एउटालाई परपेन्डिकुलर भन्छ एउटालाई बेस भन्छ सो मैले लेखे ओडी को स्क्वायर प्लस डीसी को स्क्वायर है ओडी को स्क्वायर प्लस डीसी को स्क्वायर यो ट्रायंगललाई मात्रै हेरौँ त ओसी को स्क्वायर भनेको ओडी को स्क्वायर प्लस डीसी को स्क्वायर भेरी सिम्पल पाइथागोरस थ्योरम है त सो त्यसपछि रुट राख्न चाहिँ बिर्सिनु भएन किनभने यहाँ स्क्वायर छैन अब त्यसपछि ओडी को स्क्वायर ओडी भनेको के ओए प्लस एडी हेर्नुस् त ओडी भनेको ओ बाट ए सम्म जानु अनि ए बाट डी सम्म जानु जस्तो हो त्यसैले मैले ओडी लाई ओए प्लस एडी लेख्न पाउँछु त्यसैले मैले लेख्छु ओए प्लस एडी अनि बाहिर होल स्क्वायर जस्ताको तस्तै डीसी को स्क्वायर डीसी लाई मैले एकछिनको लागि डीसी नै भनेर छोड्दै अथवा यसो गरौँ न डीसी को भ्यालु हामीसँग छ नि त्यसैले त्यसको भ्यालु नै राख्दियौ बी sin थीटा हो त्यसको भ्यालु सो त्यसको मैले स्क्वायर गर्दै यहाँसम्म पनि हामी क्लियर छौं अब ओए भनेको के हो ओए भनेको हामीलाई यही दिएको छ त्यो हो ए भेक्टर सो त्यसैले मैले ए लेखे किनभने ओए को लेन्थ भनेको त ए को म्याग्निट्युड हो त्यसैले गर्दा त्यसको म्याग्निट्युड मात्र लेखे मैले एडी भनेको चाहिँ के हो नि ओ यहाँ अघि निकालिसकेको छ त्यो भनेको बी cos थीटा स्क्वायर प्लस बी स्क्वायर sin स्क्वायर थीटा अब धेरै विद्यार्थीहरूले यहाँ एकदमै झुक्किन्छन् उनीहरूले बी स्क्वायर लेख्दैनन् sin स्क्वायर थीटा मात्र लेख्छन् यो जुन स्क्वायर छ नि यो दुईटैमा जान्छ बी को पनि स्क्वायर हुन्छ sin को पनि स्क्वायर हुन्छ है त्यो ध्यान दिनुपर्छ अब यसपछि a प्लस बी को होल स्क्वायर को फर्मुला लगाउँ a स्क्वायर प्लस 2 यो a यो b हेर्नुस् त 2ab a भनेको यो b भनेको यो सो a को ठाउँमा a b को ठाउँमा b cos थीटा प्लस b cos थीटा को होल स्क्वायर किनभने b को स्क्वायर चाहिन्छ अनि प्लस यो जस्ताको जस्तै b स्क्वायर sin स्क्वायर थीटा यहाँसम्म पनि हामी एकदमै क्लियर भयौं अब यसपछि a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर cos स्क्वायर थीटा प्लस b स्क्वायर sin स्क्वायर थीटा यहाँसम्म पनि जस्ताको जस्तै बस यसको स्क्वायर मात्र खोल्दिएको हो अरु केही पनि गरेको छैन a स्क्वायर प्लस 2ab cos थीटा जस्ताको तस्तै प्लस अब यहाँ कमन लिन्छौं हामीले b स्क्वायर लाई b स्क्वायर कमन छ दुईटैमा सो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा आयो अब एउटा कुरा म सोध्छु हजुरहरुलाई sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको त 1 हो त्यसैले यसको ठाउँमा हामीले 1 लेख्न पाउँछौं सो फाइनली व्हाट वी गेट a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर एज द मैग्निट्यूड अफ द रिजल्टेंट वेक्टर मैले यसलाई r भनेर लेखे सो दिस इज वन अफ द भेरी भेरी इम्पोर्टेन्ट फर्मुला जसलाई हामीले प्रुभ गर्यौं यसले हाम्रो के दिन्छ मैग्निट्यूड अफ द रिजल्टेंट दिन्छ सो यतिले हाम्रो मैग्निट्यूड अफ द रिजल्टेंट दियो अब हामी एंगल निकाल्छौं है त सो फर द एंगल पनि एकदमै सिम्पल छ सो एंगल को लागि हामीले के गर्छौं भने नि एकदमै सिम्पल कुनै एउटा एंगल लिन्छौं त्यो एंगल कुन हो भने यो एंगल लिन्छौं अल्फा है त यो एंगल किन लिन्छौं भने यो रिजल्टेंट र कुनै एउटा भेक्टर बीचको एंगल हो म फेरि भन्छु यो एंगल भनेको रिजल्टेंट
र कुनै एउटा भेक्टर बीचको एंगल हो त्यसैले त्यो एंगलको हामीले tan निकाल्छौं सो इन ट्रायंगल OCD हामीलाई थाहा छ tan अल्फा भनेको के हो द परपेंडिकुलर बाइ बेस भनेर पनि लेखे मैले परपेंडिकुलर भनेको के हो CD सो CD लेखे मैले बेस भनेको के हो OD OD पनि लेखे मैले ओके CD भनेको के हो B sin थीटा CD भनेको B sin थीटा किनभने यहाँबाट हामीले थाहा पाइसकेका छौं OD भनेको चाहिँ के हो OD भनेको OA प्लस AD अघि भर्खर हामीले गरेका छौं OD भनेको OA प्लस AD त्यसपछि B sin थीटा बाइ OA भनेको के हो A भेक्टर हो मतलब A लेख्न पाइन्छ प्लस AD भनेको के हो AD यहाँ आइसकेको छ B cos थीटा B cos थीटा यो भनेको के हो tan अल्फा त्यसपछि अल्फा भनेको चाहिँ के हो त tan इन्भर्स tan लाई यताबाट यता लाँदाखेरि यो tan इन्भर्स भइदिन्छ सो वी गेट B sin थीटा बाइ A प्लस B cos थीटा तर मैले एउटा सानो मिस्टेक गरेछु त्यो के हो भने अल्फा ले मिस्टेक छैन ठीक छ त्यो थीटा नै हो यता अल्फा यता थीटा है म झुक्क्या रहेछु ठिकै छ मिस्टेक छैन यो ठीक छ किनभने यो त थीटाकैबाट आउँछ नि त यो त हैन सो यो ठीक छ सो दिस इज अनदर इम्पोर्टेन्ट फर्मुला व्हिच गिव्स अस द डाइरेक्सन अफ द म्याग्निट्युड सरी डाइरेक्सन अफ द रिजल्टेन्ट भेक्टर सो यसले हाम्रो रिजल्टेन्टको म्याग्निट्युड दियो यसले हाम्रो रिजल्टेन्टको डाइरेक्सन दियो सो डाइरेक्सन एन्ड म्याग्निट्युड दुईटै भइसकेपछि हाम्रो भेक्टर निस्क्यो सो दिस इज द प्रुफ अफ द प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन व्हिच इज अ भेरी इम्पोर्टेन्ट प्रुफ र यदि ट्रायंगल ल अफ भेक्टर एडिसन आउँछ भने पनि सेम यही प्रुफ गर्ने हो ट्रायंगल लको लागि बस यस्तो हुन्छ फिगर यस्तो खालको चाहिँ भइदिन्छ यहाँ अल्फा हुन्छ यहाँ थीटा हुन्छ बस यो दुईटा कुरा भाग छ हाम्रो यो र यो भाग छ अरु सबै त्यही हो झन् सजिलो हुन्छ है त सो यो भन्दा अगाडि मैले सिकाएको थिएँ ट्रायंगल लको प्रुफ र आज मैले सिकाएँ प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनको प्रुफ यो दुईटा मध्ये एउटा यदि आयो भने हतपति भेक्टरको क्वेशन एक्जाममा आउँदैन लङ क्वेशन तर यदि आयो भने यो दुईटाबाट एउटा आउँछ सो यसलाई पनि प्र्याक्टिस गरिराखेको एकदमै राम्रो सो आजको लागि क्लास यति नै र फेरि अर्को पालि म यसैगरी भेक्टरको अरु इम्पोर्टेन्ट चीजहरु लिएर आउने नै छु त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते एन्ड बाइ बाइ